हुन्छ तराईबाट नेपालमा बचाउनेको संघनाद हुन्छ तराईबाट यो देश बचाउनेको संघनाद हुन्छ यो देशलाई नेपाली नेताहरुको आडमा तस्करीको अड्डा बनाइयो भारतले राम्रोसँगले सोचोस् भारतको सरकारले राम्रोसँगले सोचोस् पृथ्वीनारायण शाह पछाडी यो देशमा गोतिलो मान्छे भेटेको छ भने दुर्गा परसाई हो एक रुपैयाँमा बित्दैन दुर्गा परसाई छिमेकीसँग छिमेकीको व्यवहार गर्नुपर्छ एउटा दुर्गा परसाईले तपाईलाई म भन्दै छु एउटा दुर्गा परसाईले सबै दललाई एकै ठाउँमा ल्याइदियो मसँग हतियार पनि छैन मसँग केही छैन मसँग विचार छ टिकटक बन्द गरे हैन मेरो डरले फेसबुक बन्द हुँदैछ इनहरू ढुङ्गे युगमा फर्किँदै छन् पञ्चायती व्यवस्था भन्दा पनि पछि जाँदै छन् तपाईहरुको 20 लाख भन्दा मुनिको ऋण मिना हुन्छ त्यो रात मिना हुन्छ भोलिपल्ट उज्यालो हुँदाखेरि नि तपाईहरु ऋण बिन भएर चाहिँ आनन्दले घुम्नुहुन्छ यही सहरमा चुला चुलामा केपी बा भनेको छ घर घरमै केपी बा खोला खोलामा केपी बा लघुवित्तमा केपी बा जाई ताई गली गलीमा केपी बा अब मान्छेको लुगा छुट्ने छाला खुल्के भने पनि केपी बा कि गरिबका चौडा छिल्ने पनि केपी बा यो कुरा लेखेर राख्नु यो अभियान मैले चलाएको थिएन भने नि दिनको 200 जना मान्छेले आत्महत्या गर्थे अहिले पनि 40 जनाले गर्दैछन् पर डे 40 जनाले जन्मिन्छ 800 निस्किन्छ 4000 मर्छ 300 भनेपछि नि यो हिसाब किताबले देशका युवा अब बाहिर जाने भने नि क्रिया गर्ने मान्छे भाडामा ल्याउनुपर्छ भारतबाट लास उठाउने मान्छे मोलामी भाडामा ल्याउनुपर्छ गणतन्त्रको फल यही हो कुरा बुझ्नु भएन हाम्रा विद्यार्थी आज हाम्रै देशमा पढाउँदा हुन्थ्यो नि इजरायल पठाएर हमाससँग मराए ती हमासभन्दा यो देशका हमास खतरा हुन् 7 गतेदेखि लडाइँ सुरु हुन्छ लडाइँ अरे हाम्रो आन्दोलन सुरु हुन्छ हामी लडाइँ गर्दैनौँ 8 जान्छ 9 जान्छ 10 जान्छ 11 जान्छ 12 जान्छ 13 जान्छ 14 जान्छ यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म नेपालभरि सबै बन्द हुन्छ जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम जय जननी जय नेपाल आमा आज यस विशाल आमसभाका सभापति महोदय 3 करोड नेपाली जनताका मुटुको ढुकढुकी राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति र नागरिक बचाओ अभियानका प्रमुख अभियन्ता आदरणीय श्री दुर्गा प्रसाई ज्यू विभिन्न संघ संस्थाबाट आबद्ध प्रबुद्ध व्यक्तिहरू अग्रज नागरिक समाजहरू आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू देश बचाउने देश बनाउने नेपाल र नेपालीलाई मुक्ति दिलाउने यस अभियानको तर्फबाट तपाईँहरू सबैलाई जय नेपाल आमा भन्न चाहन्छु सर्वप्रथम यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि प्रमुख वक्ताहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ र हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा तमाम नेपाली जनताहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ हामी किन आन्दोलित हुनु पर्यो यो कुराको अवश्य पनि तपाईँहरूले आवाज आदरणीय श्री दुर्गा प्रसाईको मुखबाट सुन्न चाहनु भएको होला तर आज तराईबाट संघनाद हुन्छ तराईबाट हिन्दू अधिराज्यको संघनाद हुन्छ तराईबाट नेपाल आमा बचाउनेको संघनाद हुन्छ तराईबाट यो देश बचाउनेको संघनाद हुन्छ त्यसको लागि आज हामीले आज 3 करोड नेपाली जनताको ढुकढुकी दुर्गा प्रसाईलाई यहाँ निम्त्याएको छु र हाम्रो कार्यक्रम स्वीकारेर हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँ आउनुभएको छ फेरि पनि आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु दुर्गा सर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद खोइ सबैजना यता हो बरु खोइ आउनु यता हेलो साथी यता आउँ तपाईँहरू पनि उठ्नुहोस् क्या अनुहारै देखिँदो रहेछ तपाईँहरूलाई एउटा कुरा गर्नुपर्ने यहाँ अर्को कुरा भइरहेछ जय श्री राम भगवान् रामचन्द्र कि माता सीता कि इधर आइए सब आउनुहोस् न तपाईँहरू के परे हेर्नुहुन्छ भोलि पर्सि ब्याङ्कले घर जग्गा लगाएपछि र अनि डोरीमा पुगेपछि थाहा पाउनुहुन्छ तपाईँहरूले अलि यता आउनुहोस्
अब बोल्नु पर्ने भयो जनकपुरमा आएर बोल्दिउँ दिल खोलेर बोल्दिउँ आजको अब सीता माताको माइती घर भगवान रामचन्द्रले धनु पाचेर सीतालाई स्वयम्वर गरेर लगेको ठाउँ जनकपुर नगरी तपाईहरु कति भाग्यमानी हुनुहुन्छ त्यस्तो ठाउँको मान्छे तपाईहरु आज यो कार्यक्रमका प्रमुख अतिथि ज्यूहरु अतिथि ज्यूहरु सम्पूर्ण पत्रकार मित्रहरु अभियन्ता मित्रहरु सुरक्षाकर्मी मित्रहरु र सम्पूर्ण जनकपुरवासी लघुवित्त पीडित सहकारी पीडित बैंक पीडित किसान मजदूर यातायात पीडित सम्पूर्णलाई म दुर्गा प्रसाई मेरो संस्थाको तर्फबाट हाम्रो अभियानको तर्फबाट नमस्कार भन्न चाहन्छु नमस्कार अब यहाँ अघि धेरै किसिमका कुरा आए तपाईहरुकै भाषामा आए तपाईहरु नेपाली बुझ्नु हुन्छ कि हुँदैन भन्नुस् त अब मलाई मैथिली आउँदैन हो कि हैन तर मेरो कुरा के हो भन्दाखेरि सत्य कुरा बोल्छु म माता दुर्गाको भक्त हुँ मैले आज 10 वर्षदेखि 10 वर्षदेखि मैले एउटै कुरा भन्दै आएको थिए पटक पटक के भनेको थिए भने देखि एक दिन हाम्रा नेपालीहरूले डोरीको सहारा लिएर आत्महत्या गर्नुपर्छ डोरीमा झुन्डिएर मर्नुपर्छ विष खाएर आत्महत्या गर्नुपर्छ आफ्ना छोराछोरी सबै बाहिर पठाउनुपर्छ घर खाली हुन्छन् र भोका अलिअलि भोका जग्गा जमिन सबै मारवाडी केही मारवाडीहरूकै फेरि सबै मारवाडी भनेका छैनन् यहाँ मारवाडी पनि हुनुहुन्छ केही मारवाडीहरूको कब्जामा जान्छ र लघुवित्तहरूले हेर्नुहोस् हिजो गाउँमा लघुवित्त तपाईँहरूलाई उद्यमी बनाउने भनेर पस्यो होइन सहकारी उद्यमी बनाउने भनेर पस्यो होइन आज तपाईँहरूलाई घरको न घाटको बनायो बनायो कि बनाएन के बनायो कि बनाएन भन्नुहोस् त चेलीबेटी हो अब आज न तपाईँहरूले साउ तिर्न सक्नुहुन्छ न ब्याज तिर्न सक्नुहुन्छ तपाईँहरूलाई किसानले पाउने लोन पनि तिनै मारवाडीले चलाएको छ त्यो जसले ब्याङ्क चलाएको छ त्यसले गर्दाखेरि मैले विगत एक वर्षदेखि 10 वर्षदेखि त भन्दै आएँ एक वर्षदेखि मेरै झापामा मेरो घरदेखि 40 किलोमिटर तल तिनटी चेलीहरूले एउटै रुखको हाँगोमा एकैचोटि तिनटी चेलीहरूले डोरी लगाएर आत्महत्या गरे त्यो आत्महत्या के कारणले गरेको रहेछ भनेर भन्दाखेरि लघुवित्त र सहकारीको पीडाले टर्चरले त्यो आत्महत्या गराएर छ त्यस पछाडि म यो अभियान चलाएर यो नेपाली नागरिकहरूलाई मुक्ति गराउँछु भनेर लागेको मान्छे हो कुरा बुझ्नुभयो कि कुरा के बुझ्नुभयो तपाईँहरूले त्यसले गर्दाखेरि तपाईँहरूसँग म एउटा अनुरोध के गर्न आएको भने अब हामीले यो अभियान सफल भएपछि हिन्दू राज्य पनि हिन्दू राज्य त हिन्दू राज्य नै हो नि सीता यहीँ जन्मेकी हुन् रामले आएर यहीँ धनुष भाँचेर सीतालाई बिहा गरेर लिएर गएको अर्को ठाउँ होइन अनि यिनीहरूले धर्मनिरपेक्ष ल्याउँदैखेरि नि तपाईँको राम चाहिँ अर्कै मान्छे सीता अर्कै मान्छे हुने होइन तर एउटा गजबको कुरो चाहिँ के रहेछ भनेदेखि म अस्ति लुम्बिनी गएँ लुम्बिनीको जुन मायादेवी मन्दिर छ नि त्यहाँ गएँ भगवान् बुद्धलाई जन्माउँदाखेरि मायादेवीले चाहिँ नि समातेको रुख हुन्छ नि त पर्स पिना हुँदा त यता समाउँछन् बेथा लागेपछि उता समाउँछन् नि त मायादेवीले समातेको पिपलको रुख पनि उहिले बेचेको रहेछ जापान पुर्याएको रहेछ त्यो रुखको जरासहित त्यो पछाडिपट्टिको एउटा चिम्नी हुन्छ नि त्यसलाई के पो भन्छ हो भाइ त्यो पनि बेचेको रहेछ बुद्ध हिँड्दाखेरिको अरिजिनल पाइला चाहिँ बेचेर सिमेन्टीको राखेको छ अरे त्यहाँ हेर्नुहोस् अनि मैले त्यहाँ भनेको थिएँ मायादेवी अहिले भेट्टाउनु भने साँच्चीकै मायादेवी भेट्टायो भने बेच्ने रहेछन् यिनीहरूले
भगवान गौतम बुद्ध पनि भेटाए पनि बेच्ने रहेछन् यिनीहरूले, अहिले रामचन्द्र भेटाए पनि बेच्ने रहेछन्, सीता भेटाए पनि बेच्ने रहेछन्। यी यस्ता कुलंगार मान्छेहरूलाई हामीले 34 वर्षसम्म देश जिम्मा लगाएछौँ। आज 34 वर्ष यिनीहरूले देश चलाउँदाखेरि हामीलाई के गरे तपाईँलाई थाहा छ? हामीलाई सर्वाङ्ग नाङ्गो बनाए। हाम्रा घर जग्गा जमिन नि 80% मान्छेका घर जग्गा जमिन अब लिलाम हुँदैछन्, गैर ब्याङ्की हुँदैछन्, सबै मान्छे सुकुम्बासी हुँदैछन्, सबै मान्छे रोडमा आउँदैछन्। छन् कि छैनन् भन्नुहोस् त, कि तपाईँहरूका छैनन् त्यस्तो समस्या? मेरो लडाइँ यही हो। हिजो 7% ब्याजमा दिएको पैसा आज एकैचोटि 21% पुर्याएको छ। कुरा बुझ्नुभयो के? किसानले पाउनुपर्ने 2% लोनलाई आज 25%मा लघु वित्त मार्फत लगाएको छ, गाउँमा लगेर। त्यो किसानले त्यो बाख्राको पाठो पालेर त्यस्तो महँगो ब्याज कसरी तिर्छ? आज तपाईँले के बुझ्नुहोस् भने डाक्टर साहब, ये इन्डिया में भारत में इस्ट इन्डिया कम्पनी कब आए थे पहिलो बार? कब आए थे? 1761 भारतमा ब्रिटिसहरू इस्ट इन्डिया कम्पनी व्यापार गर्न भनेर आएको थियो, तर अन्तिममा ब्रिटिसहरूले भारतलाई 250 वर्ष राज गरेर गए। भारतीयहरूलाई नि गदा जस्तो गरेर पेले। कलकत्तामा जानुहोस्, बग्गीमा उनीहरू चढ्थे अनि त्यहाँबाट चाहिँ मान्छेले टाँगा तान्नु पर्थ्यो, त्यसरी पेले। आज नेपालको स्थिति त्यही हो। 16 मारवाडीहरू, 16 परिवार मारवाडी तपाईँको कहाँबाट आएको छ थाहा छ? बर्माबाट लखेटिएको। त्यो मारवाडीको हातमा लघु वित्त, सहकारी ब्याङ्क, फाइनान्स, तपाईँले हेर्नुहोस्, इन्सुरेन्स, रिइन्सुरेन्स, स्टक एक्सचेन्ज। कुरा भन्नुभयो के? त्यो 16 परिवार मारवाडीसँग हाम्रा नेपालका 30 जति नेता मिलेका छन् पार्टनरसिप। कुरो भन्नुभयो, पार्टनरसिप। अब कुरा के भयो भन्दाखेरि तिनीहरूले त्यति मात्रै गरेनन्, तपाईँ हामीलाई त नि, तपाईँ हामी होल नेपालीलाई बदुवा मजदुर बनाएको छ। हामीले जति कमाएको पनि तिनीहरूलाई नै बुझाउनुपर्छ। कुरो भन्नुभयो, यो कुरा त अहिले मैले बुझाइनँ नि तपाईँहरूलाई। त्यस पछाडि त्यति मात्रै होइन, यी नेपाली नेताको संरक्षणमा ती मारवाडीहरूले यहाँ के गरेका छ थाहा छ? दिनको 2000 किलो सुन भारत पठाउँछन्। दिनको 2000 किलो सुन, नक्कली भारतीय नोटको कारोबार हुन्छ, भारत पठाउँछन् त्यो पैसा। नक्कली नेपाली नोटको कारोबार हुन्छ यो ठाउँमा। सुपारीको कारोबार हुन्छ नेपालमा। सुपारी कहाँ फल्छ भन्नुहोस् त? कहीँ फल्छ? 27,000 मेट्रिक टन सुपारी जान्छ। पोस्टदाना कहाँ फल्छ? पोस्टदाना 35,000 मेट्रिक टन जान्छ। हेर्नुहोस्, यो देशलाई नेपाली नेताहरूको आडमा तस्करीको अड्डा बनाइयो र यहाँबाट भएका चेलीबेटीहरू तस्कर गरिन्छ, चेलीबेटीलाई पनि बेचिन्छ। र म के भन्न चाहन्छु भने, भारतले राम्रोसँगले सोचोस्, भारतको सरकारले राम्रोसँगले सोचोस्, पृथ्वीनारायण शाह पछाडि यो देशमा गतिलो मान्छे भेटेको छ भने दुर्गा प्रसाई हो। एक रुपियाँमा बित्दैन दुर्गा प्रसाई। छिमेकीसँग छिमेकीको व्यवहार गर्नुपर्छ, भारतसँग हामीले राम्रोसँगले व्यवहार गर्नुपर्छ। मैले के भने, लिपुलेख कालापानी हाम्रो, तर तपाईँहरूलाई लिपुलेख कालापानी लिम्पिया धुरा मानव सर्भर चाहिन्छ भनेदेखि हामी दिन तयार छौँ। हामीलाई बन्दरगाह जाने बाटो दिनुहोस्। मेरो कुरा गलत हो भन्नुहोस् त? गिभ एन्ड टेक हुन्छ, लेनदेनको हुन्छ। यसरी सीमा मिचिएको छ भन्छन्, सीमा सिधा गरौँ, सधैँलाई झमेला हटाउँ। हाम्रो देशमा भएको पानी तपाईँहरू लानुहोस्, हामीलाई बाटो बनाइदिनुहोस्, सहयोग गर्नुहोस्। सिधा सिधी मागौँ, माग्दा के बिग्रिन्छ? अनि आफ्नो लागि सुटुक्क सुटुक्क माग्ने, पहिला भारतसँग लिए यिनीहरूले, भारतमै बसेर चाहिँ जनयुद्ध हाँके। भारतले नै 12 बुझे सम्झौता गरायो, भारतले नै सत्तामा पुर्यायो, अनि ल्याएर बिआरआई पास गरेर हालिदिए, एउटा मागहरू एउटा मलसाप्र ल्याएर हालिदिए, अहिले एमसिसी ल्याएर हालिदिए, काङ्ग्रेस माओवादी एमाले जम्मै मिलेर अर्को मलसाप्र ल्याएर हालिदिए। अब हेर्नुहोस्, पहिला भारतसँग लिए लिए, अनि त्यहाँबाट चाइनासँग लिए, अहिले अमेरिकासँग लिँदैछन्। पैसा कहाँ छ तपाईँलाई थाहा छ? दुबई र सिङ्गापुरमा। र हरेक नेताका छोराछोरी
आज नेपालमा छन् छन् तपाई हाम्रा छोराछोरी मात्रै नेपालमा छन् हरेक नेताका छोराछोरी अनि त्यहाँबाट चाहिँ नि हरेक उपल्लो वर्गका पुलिस अफिसरका छोराछोरी आर्मी अफिसरका छोराछोरी निजामतीका कर्मचारीका छोराछोरी सबै अमेरिकामा जर्मनीमा स्टोर खोलेर पेट्रोल पम्प खोलेर बसेका छन् कहाँबाट गयो यत्रो पैसा कहाँबाट गयो मैले के भने यी सिपाही साथीहरू छन् यहाँ भ्रष्टाचारलाई सलट हान्दा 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 यिनीहरूको दिमागै फाटिसकेको छ के भन्नु गतिलो मान्छेलाई सलट हान्न पाएको भए पनि हुन्थ्यो नि त भ्रष्टाचारीलाई सलट हान्नुपर्छ होइन एकैछिन भ्रष्टाचारीलाई सलट हान्नु परेको छ 20,000-22,000 तलब दिएको छ यिनीहरूको यो तलब छ नि लघुवित्त र सहकारीले खान्छ घरमा बुढीलाई तनाव छ एउटा राम्रो घर बनाएर बस्न सकेका छैनन् एउटा राम्रो घर कुरा भन्नुभयो कि त्यसले गर्दाखेरि अहिले पुलिसहरूमा एउटा लर्को लाग्यो सबै राजीनामा दिएर विदेश जाने कति दिन बस्छन् यहाँ दिनको भाइ दिनको टिकाको अघिल्लो दिन अष्टमीको दिन खसी काटेर खाने दिन हो नि या स्याउ खाने दिन हो नि खुसी मनाएर तर हाम्रा चेलीबेटीहरू हाम्रा दाजुभाइहरू रुँदै रुँदै 18,290 एयरपोर्ट छोडे देश छोडे देश छोड्न बाध्य बनाइयो यहाँ कुरा भन्नुभयो कि त्यसले गर्दाखेरि म जहिल्यै रुन्छु जहिल्यै पीडा हुन्छ यो चान्छु नै कुरो छैन यो तरिकाले जाने हो भने म जान्छु सिरा सप्तरी धनुषा हिजो यहाँ जनकपुर चुरन कारखाना हुन्जेलसम्म हजारौँ मान्छेले चाहिँ यहाँ रोजगारी पाएका थिए आज जनकपुर चुरन कारखाना बन्द गरेर मुख्यमन्त्री के क्वार्टर बनाइयो यो त कस्तो छ भने नि घर खनेर रसायन पुर्ने घर खनेर रसायन पुर्ने हेर्नुहोस् एउटा दुर्गा प्रसाईले तपाईँलाई म भन्दैछु एउटा दुर्गा प्रसाईले सबै दललाई एकै ठाउँमा ल्याइदिउँ मसँग हतियार पनि छैन मसँग केही छैन मसँग विचार छ म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो गीता भनेको चिज एउटै चिज हो मेडिकल साइन्स साइन्स हरेक सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ गीता भनेको आजसम्म एउटा अक्षर पनि 10,000 वर्षमा चेन्ज भएको छैन एउटा अक्षर त्यहीबाट यिनीहरूले जति नै टिकटक बन्द गरे होइन मेरो डरले फेसबुक बन्द हुँदैछ यिनीहरू ढुङ्गे युगमा फर्किँदैछन् पञ्चायती व्यवस्थाभन्दा पनि पछि जाँदैछन् पञ्चायती व्यवस्थाभन्दा तर तिमीहरूले जति नै विचार मार्न खोजे पनि दुर्गा प्रसाई भनेको एउटा विचार हो हजारौँ लाखौँ दुर्गा प्रसाई जन्मिसके म मरेर केही फरक पर्दैन मैले त विद्रोहको बिरुवा रोप्दिएँ अब यो बढ्छ बढाउनै पर्छ र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यहाँ बिर्सिहाल्दो रहेछु क्या मैले दुबईबाट 27 लास ल्याउँदाखेरि मलाई अहिले एमालेका मान्छे के भन्छन् भने लासमा सुन ल्याए भन्छ त्यो भन्सारले के हेरेर बस्छ त भन्सारका कर्मचारीले ल भन्नुहोस् त उनीहरूकै कर्मचारी छन् त लासमा मैले सुन ल्याएँ अरे हेर्नुहोस् कसैले पत्याउँछ म सुन व्यापारी हो पत्याउँछ भाइ अनि यस्ता अपराधीहरू बसेको ठाउँ 300 अलपत्र परेका महिलाहरू ल्याइदिए 46-47 जेलमा परेका मान्छेहरू झिकेर ल्याइदिए आज तपाईँलाई मैले एउटा कुरो भनौँ यो देशमा राजा को भन्छ मलाई थाहा छैन अब प्रधानमन्त्री को भन्छ मलाई थाहा छैन तर यो देशमा व्यवस्था परिवर्तन हुन्छ त्यो चाहिँ मलाई थाहा छ व्यवस्था परिवर्तन हुने बित्तिकै व्यवस्था परिवर्तन जुन दिन हुन्छ त्यो रात तपाईँहरूको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ त्यो रात मिना हुन्छ भोलिपल्ट उज्यालो हुँदाखेरि नि तपाईँहरू ऋण बिहीन भएर चाहिँ आनन्दले घुम्नुहुन्छ यही सहरमा जनकपुर अञ्चलका सम्पूर्ण जनकपुरवासीहरू नि अब यो अभियानमा जोडिनुहोस् अरिणी हुने दिन आउँदैछ तपाईँहरूले ऋण तिर्नु पर्दैन 1,00,000 रुपियाँ पैसा दिँदाखेरि मलाई थाहा छैन 60,000 मात्रै हातमा दिएको छ अनि त्यसलाई 25% ब्याज लगाएर आज 15 वर्षदेखि त्यो पैसा लिएको छ कति लगिसक्यो तपाईँहरू भन्नुहोस् त कति पैसा तिर्नुभयो अब के छ र तिर्नुहुन्छ के छ उहाँहरूसँग हेर्नुहोस् त्यो फुल हेर्नुहोस् कपाल अनुहार त्यो साडी लुगा ल हेर्नुहोस् क्या
यस्ता माथि अन्त्याउँडा आरा सही पनि एमाले मै पनि एमाले भनेछ यस्तो अनमारमा गजब छ कि छैन चुला चुलामा केपी बा भनेछ घर घरमै केपी बा खोला खोलामा केपी बा लघुवित्तमा केपी बा जाइ जाइ गली गलीमा केपी बा अब मान्छेको लुगा छुट्ने छाला खुल्के भने पनि केपी बा कि गरिबका चौडा छिल्ने पनि केपी बा यो कुरा लेखेर राख्नुहोस् त्यसले गर्दाखेरि यी कम्युनिस्ट होइनन् यी कुनै पनि पार्टी होइनन् यी तस्कर हुन् यी दलाल हुन् यी भडुवा हुन् यिनीहरू मारवाडीका पार्टनर हुन् पार्टनर हुन् मैले देखेको छु यिनीहरूका पैसा कहाँ कहाँ छन् भनेर मेरा पनि यहाँ केटाहरू छन् आर्मीकै केटाहरू छन् क्या पहिला मन्त्रीकैमा काम गरे प्रधानमन्त्री सर्ने बेलामा बोरा सिएर पैसा लान्थे अरे होइन केटा हो बोरा सिएर मलाई भन्छन् नि पुलिस कुरो बुझ्नुभयो तपाईँहरूले के बुझ्नुहोस् भने नि तपाईँले यो लघुवित्तको ऋण र सहकारीको ऋण त नि यो आज शङ्करध्वज साकुवा ऐतिहासिक दिन हो शङ्करध्वज साकुवा भन्ने एकजना भक्तपुरमा सुन व्यापारी हुनुहुन्थ्यो उहाँले भक्तपुरका जनताको सबै ऋण मोचन गरिदिएको थियो ऋण तिर्दिएको थियो आजकै दिन हो आज ऐतिहासिक दिन परेछ त्यसले गर्दाखेरि म पनि तपाईँहरूको ऋण मोचन गर्न चाहन्छु र 20 लाखदेखि माथिको ऋण हामीलाई 20 देखि 25 वर्ष 7% ब्याजमा तिर्ने समय चाहिन्छ मेरो कुरा त्यही हो तपाईँहरू तिर्न तयार हुनुहुन्छ नि छ कि छैन भन्नुहोस् त अब तपाईँहरूलाई एउटा कुरा म भन्छु तपाईँहरू आजदेखि ब्याज पनि नबुझाउनुहोस् बुझाउनु पर्दैन लघुवित्तका मान्छे आयो भने लखेट्नुहोस् अब हाम्रो आन्दोलन सुरु भयो बिजुलीको पैसा नतिर्नुहोस् 32 अर्ब रुपियाँ मारवाडीले नतिर्दा हुन्छ 32 अर्ब गोल्यान ग्रुप स्के ग्रुप गोल्छा ग्रुप सारडा ग्रुप तिनीहरूले नतिर्दा हुने अनि तिनीहरूले के गर्ने थाहा छ त्यो 32 अरबको जो प्रधानमन्त्री आउँछ त्यसलाई 20-30 करोड रुपियाँ पैसा लगेर दियो अनि त्यो पैसा माग्न नदिने 32 अरब मेरो भनाइ के त्यो 32,000 रुपियाँ उठाएर यी गरिबको ऋण तिरेर मुक्ति गरिदेऊ न मैले भनेको त्यो मैले भनेको त्यो कुरो बुझ्नु भएन त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको ऋण मिना हुन्छ पहिला त हाम्रो आन्दोलन अलिक सेला जस्तो भएको थियो होइन सबै प्लान गर्दै थिएँ अब यो त सामन्तीसँग लड्नु छ हेर्नुहोस् त अस्ति प्रचण्डले के बोले हेर थाहा छ 12 दलको बैठकमा एक ठाउँमा आयो नि त यिनीहरू आएर एउटा टिकटक त बन्द गरे यो आन्दोलन दुर्गा प्रसादले जित्यो भने हाम्रा 3 पुस्तालाई यसले सक्छ भने यो आन्दोलन मैले के भने भने उनीहरूलाई थाहा छ मैले प्रचण्डज्यूलाई सम्माननीय प्रधानमन्त्रीलाई खबर पठाइदिएको छ गणतन्त्र त गइसक्यो भनेर अनि कसरी भन्ने खबर आयो हिजो मै हुने 62-63मा प्रचण्ड र गणतन्त्र मेरो छातीमा बोकेर हिँड्ने तपाईँहरू हो कि होइन हो आज छैन नि हो मैले के भनेको नि 3 करोड जनताको छातीमा तिमी बस पहिला तिमीले गणतन्त्र ल्याउनु पर्दैन भनेको थियो गणतन्त्र त गइसक्यो जहिले भने कति दिन यी पुलिस राखेर रा चलाउने यो तरिकाको बच्चा नजन्मिने र यो तरिकाको विदेश जाने भने नि अबको 5 वर्ष पछाडि भारतबाट ल्याउनुपर्छ यहाँ नेपालमा पुलिस भारतबाट युवा ल्याउनुपर्छ कसले जन्माइदिएको छ यिनीहरूलाई सलट हान्ने छोराछोरी कसले जन्माइदिएको छ यिनीहरूलाई लु भन्नुहोस् त त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरो निश्चिन्त हुनुहोस् सोसियल मिडियामा हामीले जितिसक्यौँ होइन जित्यौँ होइन एक नम्बर जित्यौँ दोस्रो नम्बर गाउँ गाउँ सहर सहरमा पनि हामीले जितिसक्यौँ तेस्रो नम्बर हामीसँग डराएर अहिले के भन्दैछ तेस्रो नम्बर हामीसँग डराएर अब सोसियल मिडिया बन्द ढुङ्गै युगमा जाँदैछन् युवा सङ्घले माइती घर मण्डेलामा गर्ने अरे मैले के भने माइती घर मण्डेला हाम्रो टार्गेट होइन हाम्रो त होल नेपाल हो जरा युवा सङ्घले कार्यक्रम गर्न नदिने बिथल्ने भनेको थियो होइन
वृन्दावनमा अस्ति 20,000 मान्छे आज यहाँ तपाईहरु अस्तिको दिन दुर्गा माताको मूर्ति राख्दे युवा संघका आमा बुवालाई चाहिँ ऋण लागेको छैन लघुवित्त र सहकारीले खेदेको छैन एउटा टिभी वालाले मलाई फोन गरेर अलि पेल्ने खालको इन्टरभ्यु लिएको घरमा नै त बुढीले खाना खान दिनेछ त्यो मान्छे भनेको त भगवान हो त्यस्ता मान्छेलाई पेल्ने तैले भनेर बुढीले नि लातल दिछिन् दुर्गा प्रसाद आज घर घरको मान्छे हो डुकडुकी हो यो अभियान मैले चलाएको थिएन भने नि दिनको 200 जना मान्छेले आत्महत्या गर्थे अहिले पनि 40 जनाले गर्दैछन् पर डे 40 जनाले र आज म तपाईहरुलाई एउटा गम्भीर कुरा भन्छु दिनमा अहिले हाम्रो नेपालमा जम्मा 800 जना मान्छे जन्मिन्छ त्यसमा 300 जना मान्छे मर्छ बुढाबुढी कालगति एक्सिडेन्ट भएर रह्यो 500 जना दिनको 4000 जना मान्छे विदेशिन्छ हेर्नुस् जन्मिने क्रमसँगै जस्तो 5000 बच्चा जन्मिनु पर्थ्यो अनि ठिक हुन्थ्यो जन्मिन्छ 800 निस्किन्छ 4000 मर्छ 300 भनेपछि नि यो हिसाब किताबले देशका युवा अब बाहिर जाने भने नि क्रिया गर्ने मान्छे भाडामा ल्याउनु पर्छ भारतबाट लास उठाउने मान्छे मोलामी भाडामा ल्याउनु पर्छ गणतन्त्रको फल यही हो कुरा बुझ्नु भएन हाम्रा विद्यार्थी आज हाम्रै देशमा पढाउँदा हुन्थ्यो नि इजरायल पठाएर हमाससँग मराए कि हमास भन्दा यो देशका हमास खतरा हुन् हेर्नुस् अहिले 22 जनालाई चाहिँ गोली लागेर कसैका अम्ला छैनन् कसैका घुँडा छैनन् रसिया नजानुस् नि झुक्किएर पनि रसिया नजानुस् मलाई फोन आएको आइछ कसैका घुँडा छैनन् कसैका अम्ला छैनन् गोली लागेर आउन पनि दिँदो रहन्छ त्यो स्थिति छ कुरा बुझ्नुभयो के त्यसले गर्दाखेरि आज कामको खोजीमा हेर्नुहोस् द्वापर युगमा भगवान् लक्ष्मणलाई बाण लाग्दा यही हिमालयको काखबाट सञ्जीवनजी उठाएर लगेर लक्ष्मणलाई बचाएको हिमाल यही ठाउँमा बग्छ हो कि होइन त्यस्तो देशका हामी आज भिख मागेर कामको खोजीमा हिँड्नु परेको छ हामी कति भाग्य मानि थियौँ 1.5 अरब पपुलेसन चाहिँ भारतमा थियो 1.5 अरब पपुलेसन चाइनामा थियो सालको दुईवटा देशसँग राम्रो मिलाउनु भने 10-10 करोड मान्छे ल्याएर यहाँ घुमाएर यहाँका होटल रेस्टुरेन्ट चलाएर गर्दाखेरि हामीसँग पैसै पैसा हुन्थ्यो हुन्थ्यो कि हुँदैन थियो हगेन भन्नुहोस् त अनि अझै तपाईँहरू सही पनि एमाले मै पनि एमालेतिर कुद्ने कि नकुद्ने पुगो होइन यहाँ युवा सङ्घमा पहिला हुने को को हुनुहुन्छ लाज नमानिकन हात उठाउनुहोस् त सबै युवा सङ्घ होइन यो लुएर यहाँ हेर न हौ सबै हात उठाउँ त पहिलाको युवा सङ्घ ल हेर्नुहोस् युवा जति यता आए सङ्घ मात्रै उता छ अब सही पनि एमाले मैसँग एमाले नेपालभरि यही हो र तपाईँहरूलाई म के भन्छु भने मैले अघि भने नि यो देशमा राजा को हुन्छ मलाई त्योसँग सरकार भएन यो देशमा प्रधानमन्त्री को हुन्छ मलाई सरकार मैले प्रधानमन्त्री हुन गरेको होइन म तपाईँहरूलाई मुक्ति गरेको पछि म खप्तडमा गएर साधु गरेर जिन्दगी बिताउने एउटा मान्छेको एउटा मात्रै काम हुन्छ एउटा मात्रै मलाई सबै कुरा पुगेको छ मलाई बिचमा दोष लाउँछन् नि केही होइन मभन्दा पवित्र मान्छे यो धरतीमा नि छ भने दक्षिण काली माथामा कालो बोको काटेर रगत चाट्दै छिर म त्यति पवित्र तरिकाले हिँडेको म यिनीहरूको जस्तो ढाँट्दिनँ र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने 50 लाख युवा यो देशमा म एकै वर्षमा फर्काउँछु 50 लाख युवा मसँग त्यो योजना छ कुरा भन्नुभयो 1,00,000 युवा होइन 50 लाख यहाँबाट जहाज पठाएर युवा जम्मै लाएर यहाँ काम गराउँछु कुरा भन्नुभयो कि प्लस टूभन्दा माथि यहीँ पढाइ हुन्छ आज प्लस टूमाथिका कलेजहरू बन्द हुन थाले स्कुल बन्द हुँदैछन् त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब यहाँ सुन्नुहोस् करफुल आउने कुरा सुनिँदैछ करफुल लगाएकै दिन हामीले जित्यौँ कति दिन करफुल आउँछ काठमाडौँमा त करफुल लगायो भने त बाहिर त हाम्रै देश त रहेछ नि यहाँ सुन त हामीले जित्यौँ नि त सुन्नुहोस् यो सरकारले किनभने हिजो जनयुद्ध लडेको मान्छे म हुँ सेनाले के गर्यो पुलिसले के गर्यो भने नि आफ्नो आफ्नो ठाना घेरेर बस्यो क्या खनेर हो हामी बाहिर घुम्थ्यौँ हो काठमाडौँ मात्रै गर्फ लगायो भने हामी बाहिर हाम्रो लडाइँ भनेको काठमाडौँ मात्रै होइन नि त हाम्रो लडाइँ भनेको 7 गतेदेखि जनकपुर बन्द गर्ने कि नगर्ने भन्नुहोस् तपाईँहरू बन्द
किनभने तपाईहरुको दोकान बोनी हुँदैन हामीले पुलिससँग लडाई नै गर्न पर्दैन किन थाहा छ आफ्नो दोकान बन्द गरेर बसेपछि सकिएन सबै बजार बन्द मसान गाडी जस्तो हुन्छ सकिएको कुरा अर्को कुरा काठमाडौँ जाने साथीहरु रुक्छ हैन गाडी जहाँ गाडी रुक्छ त्यहाँबाट हिँडेर जाने भगवानको दर्शन गर्दा त जान पाइन्छ नि पशुपतिको पाइन्छ हैन जाने सक्यो कुरो तर यो लडाईको लागि तपाईँहरू अलिकति चामल बोक्नुहोस् 15-20 किलो अलिकति गुन्द्रुक बोक्नुहोस् यो मेरो लडाईँ होइन नि त भाइ मैले पैसा तिरेर लाने होइन नि यो लडाईँ तपाईँहरूको आफ्नो घर जोगाउने लडाईँ हो यो राष्ट्र जोगाउने लडाईँ हो यिनीहरूले त बेचिसके सबै तपाईँहरूको प्यान्ट साडी जम्मै बेचिसकेको छ यिनीहरूले बेचिसकेको छ त्यसले गर्दाखेरि 7 गतेदेखि लडाइँ सुरु हुन्छ लडाइँ अरे हाम्रो आन्दोलन सुरु हुन्छ हामी लडाइँ गर्दैनौँ 8 जान्छ 9 जान्छ 10 जान्छ 11 जान्छ 12 जान्छ 13 जान्छ 14 जान्छ यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म नेपालभरि सबै बन्द हुन्छ कुरो भन्नुभयो अनि बाहिरी शक्तिबाट पनि सहयोग आउँछ यो के हो भनेर अन्तर्राष्ट्रिय मिडिया पनि आउला आउँछ नि त गरिब बचाउनलाई हामीले के मागेको छ हामीले ऋण बिना गर्दै तिर्न सकेनौँ भन्यो राज्यको दायित्व हो नि त होइन भाइ कि भारतले त तिर्दिँदैन नि त तिर्छ यिनीहरूले तिर्नु पर्दैन घुस खाएपछि राम्रोसँगले काम गर्दाखेरि पनि आज व्यापार चल्थ्यो हो कि व्यवसाय चल्थ्यो यिनीहरूले गर्दाखेरि हो नि त त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरू जुन दिन हाम्रो व्यवस्था परिवर्तन हुन्छ नि त्यो दिन तपाईँहरू अरे नि अब तपाईँहरू फेरि माथि जानु भएन भने के हुन्छ थाहा छ हामीले ए लडाइँ हार भनेपछि तपाईँहरूको घरमा लघुवित्तले घर छोड्दै छोड्दैन सहकारीले पनि छोड्दैन अनि तपाईँहरूको बसाइ त फेरि जङ्गलमै हुन्छ कि हुँदैन भन्नुहोस् त के हो कुरो सही हो त्यसले गर्दाखेरि तपाईँहरू जाने कि नजाने लु काठमाडौँ जाने चाहिँ हात उठाउँ त ल काठमाडौँ जाने यति रहेछ फेरि आज गएर भोलि आउने होइन नि आज गएर त्यही भएर मैले दसैँ सकियोस् तिहार सकियोस् छठ पूजा सकियोस् त्यतिभित्रमा धान पनि काटेर थन्काइसक्छन् अनि घरमा चाबी लगाउने काठमाडौँ कता हिँडेको काठमाडौँ तपाईँहरू जान तयार हुनेले हात उठाउनुहोस् त एकपल्ट फेरि काठमाडौँ होइन मा कसम जन सीता माताको कसम भन्नुहोस् तपाईँहरू होइन सीता माताको कसम जाने कि नजाने अलिक आवाज आउनु पर्यो राम भगवान् रामको कसम भन्नुहोस् त हो हाम्रो व्यवस्था भगवत बेलुका राति सबै ऋण अरिने ड्याङ्गै ठोक्ने हो ठोकेपछि ठोकेको ठोके तपाईँहरू अरिने भइहाल्नुहुन्छ तपाईँहरूका जग्गा फुकुवा भइहाल्छ भोलि देखा चाहेर भोलि हुने कुरा हुँदै जान्छ कुरा भन्नुभयो यिनीहरूलाई टिकटक बन्द गर्दा हुन्छ भने हामीले तपाईँहरूको ऋण बिना गर्दा हुँदैन हुन्छ कि हुँदैन हो त्यसले गर्दाखेरि तपाईँहरूको अगाडि म भन्दैछु नि म पाथीबाट मातालाई साँची राखेर मैले के भनेको छ मातासँग थाहा छ मातासँग माता म यी मान्छेलाई मुक्ति नगराइन्जेलसम्म म फर्किदिनँ मलाई यो मान्छेलाई मुक्ति गराउने शक्ति देऊ मलाई सम्पत्ति चाहिएको छैन मेरो छोराछोरीलाई चाहिएको छैन यदि मैले मान्छे मुक्ति गराउन सकिनँ भने म तपाईँको अनुहार हेर्न आउँदिनँ भनेर भनेको छ माता दुर्गालाई पनि कुरा भन्नु भएन मलाई कसैको 1 रुपियाँ चाहिँदैन भाइ यी जम्मै 22 रुपियाँका भुके चप्पल लगाएर देश त सिध्याइदियो हाम्रो सिध्याए होइन अब कसै कुनै पनि झन्डाको पछाडि नलागौँ एउटा नेपालको झन्डाको पछाडि लागौँ मेरा भाइ हो मेरा दाजुभाइ दिदीबहिनी हो हामीले 34 वर्षमा हामी नाङ्गो भयो अब हामीलाई उठ्न नि भाइ हामीलाई उठ्न अब 50 वर्ष लाग्छ मजाक गरेको होइन अमेरिका गएका क्यानाडा गएका विद्यार्थीहरू कोही फर्केर आउँछन् हो जेनेरेसन अब त्यसरी ग्याप हुँदैछ जेनेरेसन मेरो हस्पिटलमा एउटा बाउ मऱ्यो है तपाईँहरू सुन्नुहोस् एकदम सत्य कथा 4 दिनमा छोरो अमेरिकाबाट आउँछु भनौँ 4 दिनमा आएन अनि फोन गरेर के भन्नु थाहा छ के कति पैसा लाग्छ मान्छे बोलाएर दाह संस्कार गरिदिनु भनेर भनौँ
अनि गाउँले बोलाएर दाह संस्कार गराइदिने क्रिया भएको छैन त्यो आत्माले मुक्ति पाएन अस्ति चार दिन अगाडि हैन चार दिन कि पाँच दिन अगाडि इटरीको त्यस्तै भयो एकजना महिला मरे कि छोरो कतारमा थियो छ दिनमा पनि आएन छुट्टी पाएन अरे अनि इटरीका गाउँलेले आएर लगेर त्यो लास्ट डडा भनेपछि हामी कहाँ पुग्यौँ अनि सही पनि एमाले मै पनि योले कुनै के पनि एमाले भने त्यसले गर्दाखेरि तपाईँलाई एउटा कुरो के छ भन्दाखेरि अब हाम्रो सबैजनाले बुझ्नुपर्ने के कुरा हो भनेदेखि यो पहल कदम लिनको लागि छिमेकी राष्ट्रहरूले पनि नि तयार हुनुपर्छ सहयोग गर्नुपर्छ हामीलाई कुरा भन्नुभयो यो पहल कदम लिनलाई अब नि हाम्रो देशमा त खरानी मात्रै छ अब अमेरिकाबाट आएर भोलि हान्ने भनेको त भारतलाई हो हामीलाई होइन हामी त सकिसक्यो के हान्नु हामीले केही छ भाइ हाम्रो के छ के छ र लान्छ त्यसले गर्दाखेरि चाइनाले सोच्नु पऱ्यो भारतले सोच्नु पऱ्यो हाम्रो लागि अब यी नेपालका नेताले सोच्दैन यी त तपाईँले एउटा कुरो मान्नुहोस् नि फेरि सबै जाने भनेको दुबई सिङ्गापुर र हङकङ हो र नेताका छोराछोरी सबै अमेरिका जर्मनी अस्ट्रेलिया सबै सेटल भएका छन् उतै जाने हुने यिनीहरू दुःख पाउने तपाईँ हामी हो त्यसले गर्दाखेरि तपाईँहरू जाँदाखेरि यहाँबाट 4 गते 5 गते 6 गते जाने सुन्नुहोस् उहाँ एउटै मान्छे यहाँ यति सुधा भयो पार्टी प्यालेस पनि दिए बस्नलाई होटल पनि दिए अहिले त 150 रुपियाँ तिरेपछि होटलमा सुत्न दिने अब होटलै खाली चाहिँ नदिएर के गरोस् मान्छे छैन पनि काठमाडौँ त तपाईँको टिआर पछाडिदेखि नि भाइ 70% खाली हुँदैछ काठमाडौँमा सियाल रुने दिन आउँदैछ भन्नुभयो मैले के भनेको थियो अब नेपालका सबै दोकान बन्द हुन्छन् भनेर मैले भनेको कुरा पुग्यो होइन आज मैले बोलेको कुरा सबै बोल्न थालेँ होइन बोल्दै अहिले जस्तो भीमराव दाईले बोल्नुभयो उहाँलाई धेरै धन्यवाद छ उहाँले आउनुपर्छ यो अभियानमा म उहाँलाई धन्यवाद दिन्छु चन्द्र भण्डारी आउनुभयो बल्ल बुझ्नुभयो तपाईँको चाहिँ ज्ञानेन्द्र साईजी आउनुभयो बल्ल बुझ्नुभयो रविन्द्र मिश्रजी आउनुभयो बल्ल बुझ्नुभयो अब राजेन्द्र लिङ्गदेनले पनि दिल खोलेर के भन्नु पऱ्यो भने नि गणतन्त्रमा बसेर होइन म के भन्छु भने तपाईँहरू संसदबाट राजिनामा दिएर पहिला हिन्दू राष्ट्र कायम गरौँ यो देशलाई सधैँभरि अक्षुण्ण र सुन्दर राख्ने भने राज संस्था पुनर्स्थापना गरौँ राज संस्था पुनर्स्थापना गरेर अनि चुनावमा जाउँ न अनि सांसद हौ न मलाई सांसद पनि हुनु छैन मन्त्री पनि हुनु छैन खाऊ न तिमीहरू नै प्रधानमन्त्री हो म त साधु भएर बस्छु मलाई मतलब छैन तिमीहरू नै खाऊ तर तपाईँहरू नै खानुहोस् दाईहरू तपाईँहरूलाई त बानी छ सांसद भएको मलाई त छैन मलाई खानु पनि छैन तपाईँको मन्त्री नै हुनुपर्दो रहेछ त तपाईँको चाहिँ नि जनताको माया पाउन सांसद हुनुपर्दो रहेछ बिहा गरेर बच्चै जन्माउनुपर्छ आमा हुनलाई मदर टेरी छ नि बिहा नगरिकन पनि बच्चा नजन्माइकन संसारकी आमा भएदेखि मदर टेरिसा भन्न सिक साथी हो सबैभन्दा ठुलो कुरो त्याग हो जसले त्याग गर्छ नि त्यसले जित्छ यो भगवान् गीताको कुरो हो मेरो कुरो होइन त्यसले गर्दाखेरि अब तपाईँहरूलाई मलाई पनि जानु छ अब वृद्धामा फर्किनु छ अब तपाईँहरूले के बुझ्नु भने नि आजदेखि तपाईँहरूको मान्छे को रहेछ भन्नुहोस् त दुर्गा प्रसाई को रहेछ तपाईँहरूको हेलो हेलो भन्नुहोस् तपाईँहरूले बुझ्नु भएन होइन भगवान्को अवतार होइन तपाईँहरूलाई माया गर्ने मान्छे हुँ तपाईँहरूलाई सहयोग गर्छु तपाईँहरू काठमाडौँ आउनुहोस् कुरा बुझ्नुभयो कि कुरा बुझ्नुभयो त्यो भन्दै म बिदा लिन चाहन्छु र आज यो